Hello guys, welcome to my YouTube channel. So आज चाहिँ म जुन चाहिँ सिक्किम पुलिसले सेभ राइट भनेर जुन चाहिँ र्याली राखेको छ त्यसमा म जानु लागेको छु। अब रेडी भइसकेको छु प्रायः जस्तो। सो कतिवटा मैले भिडियोहरू क्लिक गर्न सक्दिनँ होला बाटोमा देखाउन सकेन भने, सो सरी। जुन चाहिँ गएर हामी रम्फूमा भेट्ने छ, रम्फूको पब्लिक ग्राउन्डमा हामीलाई इन्भाइट गरेको छ। त्यहाँ पुगेर हामी सबैजना राइडर्सहरू guys, आज चाहिँ हामी यहाँनिर त्यो गान्तोकको र्यालीमा जुन चाहिँ ड्राइभ स्लो भनेर आइरहेको छौँ सपोर्टको लागि सिक्किम पुलिसले जुन चाहिँ अर्गनाइज गरेको छ त्यसमा हामी आइरहेको छौँ। सो हेर्नुहोस् तपाईँहरूले बाइक धेरै मात्रामा आइसकेको छ। यो सबै मेरै हो गरेको, यहाँबाट सबै अर्डर राखिरहेको छ। अगाडि को हुन्छ यो अर्गनाइज गर्छ, कता हो केही बजेको छुइनँ एकछिनमा। So guys, हामी रेडी भइरहेको छौँ अहिले अरू स्टेपहरू चाहिँ हामी यहाँनिर आइसकेको छौँ रम्फूमा। हेर्नुहोस् तपाईँले यहाँनिर एकदमै बाइकहरू राखेर एकदम मन परिरहेको छ है। हामी रेडी गरिरहेको छ। सो गाइस तपाईँहरूले पनि इन्जोय गर्नुहोला आजको यस राइडलाई। सेफ राइड, सेफ राइड्स यु सेफ राइडको लागि तपाईँहरू इन्जोय गर्नुहुनेछ। गर्ल्स राइडर्स सिक्किम पुलिसबाट अनि अपन यो रहा सिक्किम पुलिस राइडर। हेलो हेलो हेलो, खुसी लाग्यो सबैले आज भेटेर। हाम्रो बाइकको यसरी गाइड गर्नेछ हाम्रो रिकर्ड गर्ने हाम्रो स्टाफहरु छ, त्यो स्टाफहरु यहाँ मेरो युट्युब ब्लगमा ट्राफिकको बाइकहरु पार्किङ गरेको छ, त्यहाँ आइदियो त। बाइकहरू इन्जोय गर्नुहोस् तपाईँहरूले पनि। यो बाइक तपाईँहरूलाई म देखाउँदैछु। तपाईँ एकदमै उयो हुनुहुन्छ होला एक्साइटेड। आइएम सो मच एक्साइटेड। म किन एक्साइटेड छु भन्दाखेरि होइन, आज तपाईँहरू सबै हामी सँगै राइड गर्दैछ है, फिमेल राइडर सिभिलियन्सहरू हामी सबै अपर्च्युनिटी पाएर सँगै राइड गर्ने, यस्तो घरिघरि ताल आउँदैन है। आइएम सो मच एक्साइटेड, आइएम सुपर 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 डुपर एक्साइटेड। राइट थ्याङ्क यू गाइज। मैले भेटेको छु मन फर्स्ट राइड सिक्किम 91। माई गड, म त जन्मेको पनि थिइनँ त्यो टाइममा। उहाँले बाइक राइड गरिसकेर अहिले पनि उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर उहाँ हुनुहुन्छ फर्स्ट वुमन राइडर इन सिक्किम 91 92 है। हजुर 90 91 92 मा अहिले पनि स्ट्रङ उहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। अहिले हामीसँग पनि राइडमा जानुहुँदैछ। ओके थ्याङ्क यू म्याम। थ्याङ्क यू थ्याङ्क यू। Let's go. मेरो राजदादा है हामी सो उहाँ चाहिँ बिओडब्ल्यूबाट आज चाहिँ हामीसँगै राइड गर्नुभयो है। Thank you. सो गाइस हामी फाइनली आइपुग्यो यहाँ पङथाङ ग्राउन्डमा। राइड करके आधी आइपुग्यो। त्यसको बादमा अरू प्रोग्राम भइरहेको छ, तपाईँले सबैले राम्रो हेर्न सक्नुहुनेछ। सो गाइस मेरा भैया साथ में राइड करके यहाँ तक पहुँच गया। कैसा लगा आपका भैया? बहुत अच्छा, बहुत अच्छा। रास्ते में इतना क्या था, डेंजर था ना? बहुत बहुत जगह जगह में इतना एक्सीडेंट हो गया, फिर भी हम लोग का सेफ्टी आई। मेरा मत एकदम ग्रीन। हाय हाय, बडो मजा आयो। कति बेला उयो भयो ओके गाइस, ब्याक साइडको यो इन्जोय गर्नुहोस्। Guys, you know हमारा रेंस बैक लेंस के छ हेरौँ है। पुलिस छ।
श्री राजू राई, श्री सोनम भुटिया, सर्टिफिकेट राम्रो लाग्यो थ्याङ्क यू सिक्किम पुलिस श्री पिटी, अब यहाँको प्रोग्रामहरू सबै सकेर हामी सबै जाँदैछौँ